मा आबद्ध जिम्मेवार कमरेडहरू, अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण कमरेडहरू, त्यसैगरी आज जनवर्गीय संगठन सम्बद्ध सम्पूर्ण पदाधिकारी, सदस्य र उपस्थित मित्रहरू, आजको यस समारोहमा सहभागी सम्पूर्ण उपस्थित मित्रहरू, पत्रकार, शिक्षाकर्मी र सबै सहभागी मित्रहरूमा पुनः मैले क्रान्तिकारी अभिवादन व्यक्त गर्छु, स्वीकार्नुहोस्। उपस्थित मित्रहरू, आज हामी यस दमौली नगरीमा यो सभा गर्दैछौँ, अगुवा कार्यकर्ताहरूको प्रशिक्षण गर्दैछौँ र यो नगर, यो जिल्ला इतिहासमा आफ्नै पहिचान छ। 7 साल त्यस वरिपरिका नेपाली कांग्रेसको विद्रोहको बेला एउटा अगुवा जिल्लाको रूपमा परिचित जिल्ला, 18 सालपछि नेपाली कांग्रेसले प्रतिरोध सङ्घर्ष सञ्चालन गर्दा एउटा उल्लेख्य भूमिका खेलेको जिल्ला, दर्जनौं शहीदहरू भएको जिल्ला। नेपाल कम्युनिस्ट पार्टी, खास गरी कमरेड पुष्पलालको नेतृत्वमा एकदेव आले जस्ता विद्रोही क्रान्तिकारीहरूले किसान आन्दोलनको नेतृत्व गरेको जिल्ला, विभिन्न राजनीतिक आन्दोलनहरूमा अगुवा भूमिका खेलेको जिल्ला, जनयुद्धमा, जनआन्दोलनमा त्यस्तै अग्रणी भूमिका खेलेको जिल्लाका अगुवा कार्यकर्ताहरूको बीचमा आज हामी यस नगरीमा प्रशिक्षण र यो चाहिँ सभाको रूपमा, यो भेलाको रूपमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस अर्थमा यहाँ सहभागी सम्पूर्ण अगुवा कार्यकर्ता साथीहरू, सहभागी सबै मित्रहरूलाई यो अवसर दिनुभएकोमा म आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्छु, यस जिल्लाप्रति गौरव महसुस गर्दछु। उपस्थित मित्रहरू, निश्चय पनि आज हामीले 70 वर्ष लामो राजनीतिक आन्दोलन चाहिँ नेपाली कांग्रेस नेतृत्वको विभिन्न समयका राजनीतिक आन्दोलन र विद्रोह होला, झापा आन्दोलनको विद्रोह, त्यसपछिका किसान आन्दोलनका श्रृङ्खलाहरू होला, तत्कालीन नेकपा माओवादी नेतृत्वको जनयुद्ध, त्यसपछि 19 दिने जनआन्दोलन हुँदै निकै आरोह अवरोहबाट हामी आजको राजनीतिक अवस्थामा आएका छौँ। 70 वर्ष लामो राजनीतिक सङ्घर्ष, जसले नेपालको सामन्तवादलाई पराजित गरेको छ, जसले नेपालमा आजको एउटा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छ। यसमा नेपालका कम्युनिस्टहरू, वामपन्थीहरूको नेतृत्वदायी भूमिका छ, उल्लेख्य भूमिका छ। त्यसका अतिरिक्त सबै लोकतान्त्रिक शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू, जसको लगानी, जसको प्रयत्नले आजको राजनीतिक स्थिति सम्भव भएको र हामीले नेपाली जनताको आफ्नै प्रतिनिधिहरू मार्फत संविधान लेखन गर्यौँ। पहिलो संविधान असफल भयो, दोस्रो संविधान सभाबाट हामी सफल भयौँ। त्यो संविधानले आज नेपाली जनतालाई सार्वभौम बनाएको छ। इतिहासमा पहिलो पटक सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भनेर त्यो संविधानले घोषणा गरेको छ, व्यवस्था गरेको छ। आज हाम्रा पूर्व अध्यक्ष या प्रधानमन्त्री ममा त्यो सार्वभौम सत्ता, कार्यकारी अधिकार निहित छ भनेर घोषणा गर्दै हुनुहुन्छ। यस्तो विडम्बनापूर्ण लोकतन्त्रको अभ्यास गरिरहेका छौँ हामी। संविधान भन्छ कि सार्वभौम सत्ता नेपाली जनतामा निहित छ, कार्यकारी अधिकार नेपाली जनतामा निहित छ। हिजो कुनै बेला त्यो कुरो राजामा निहित हुन्थ्यो, आज जनतामा निहित छ र हरेक 5-5 वर्षमा जनताले आफ्ना प्रतिनिधिहरू मार्फत लोकतन्त्रको अभ्यास गर्छ भनेर हामीले लोकतान्त्रिक संविधान लेखेका छौँ, लोकतान्त्रिक परिपाटीको व्यवस्था गरेका छौँ, लोकतान्त्रिक शासन व्यवस्थाको गरेका छौँ र यो आजको हाम्रो राजनीतिक उपलब्धि। 10औं हजारको बलिदान भएको छ र हजारौं हजारको रगत, पसिना, आँसु बगेको छ। हाम्रो चाहिँ रामकुमारी झाँक्रीजी जस्ता युवाहरूले सडकमा बगाएको चाहिँ जनआन्दोलनमा बगाएको रगत छ, जनयुद्धमा बगाएको रगत छ, बलिदान छ। तपाईँ हामीले त्यो आर्जन गरेको संविधान कसैको निगाहबाट प्राप्त भएको होइन। तर आज त्यही संविधान मिचियो, त्यही संविधान च्याटियो, त्यही संविधानको अवहेलना भयो। त्यसैले त्यो संविधान बचाउनको लागि हामी यस प्रकारको आन्दोलनमा छौँ, प्रतिवादमा छौँ, सडकमा छौँ। यो आजको स्थिति हो। यहाँ युवाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, महिला साथीहरू, दिदीबहिनीहरू हुनुहुन्छ, अरू पेसाकर्मी साथीहरू हुनुहुन्छ। निश्चय पनि हामी आज यो कल्पना बाहिरको
5 वर्ष चल्ने सरकार, 5 वर्षको जनादेश प्राप्त गरेको पार्टी यसरी यति चाँडै सडकमा आउँछौँ कसैले सोचेका थिएनौँ। तर हामीले जुन नेतृत्वलाई विश्वास गर्यौँ, जुन प्रधानमन्त्रीलाई विश्वास गर्यौँ, र अस्ति एउटा आर्टिकल हेर्दै थिए खगेन्द्र सङ्ग्रौलाको 22 गतेको आम हडतालको दिन मलाई पार्टीले चाबहिल चोकमा जिम्मा दिएको थियो। म 1 घण्टा हिँडेर त्यहाँ पुगेर त्यहाँको चाहिँ आन्दोलनको नेतृत्व गरेको थिएँ। त्यही नजिकै खगेन्द्र सङ्ग्रौलाको निवास रहेछ। म त्यहाँ छु र हामी साथीहरू त्यहाँ छौँ भनेर उहाँ चोकसम्म आउनुभयो। अनि त्यहाँ पत्रकारहरूले प्रतिक्रिया लिनुभयो उहाँलाई देख्ने बित्तिकै, र उहाँले भन्नुभयो कि यो कुरो ओलीको कुरो होइन, ओली हिजैदेखि त्यो प्रवृत्तिका थिए, तर प्रचण्ड, माधव नेपाल र नेकपाका नेता कार्यकर्ताहरूले मकैको गोठालो बाँदरलाई बनाए र गल्ती त्यो हो भनेर भन्नुभयो। म सार्वजनिक रूपमा मिडियासँग पनि म लज्जित छु, म आत्मलोचित छु, जसले मैले मेरो नेता, मेरो प्रधानमन्त्री, मेरो अध्यक्ष माने र नागरिक समाजका मान्छेहरू जनताले भनिरहेका छन् त्यो चाहिँ मकै बारीको गोठालो बाँदरलाई राखियो भनेर हामीलाई भन्न हामी नाजवाब भएका छौँ। त्यस्तै भएको छ प्रतीकात्मक रूपले। जसले आजको परिवर्तन आत्मसात गरेका थिएनन् त्यही व्यक्तिलाई सङ्घीयता मन नपराउने, गणतन्त्र मन नपराउने, समावेशिता मन नपराउने, धर्मनिरपेक्षता मन नपराउने, सामाजिक न्यायका मुद्दाहरू मन नपराउने र समग्रमा यो सहभागितामूलक र समावेशी लोकतन्त्रलाई मन नपराउने व्यक्तिलाई यो संविधानको गोठालो बनाइयो, जसका कारणले आज त्यो संविधान मिचिएको छ। तर हामीले ठानेका थियौँ कि ओलीजी हिजो जुन ठाउँमा हुनुहुन्थ्यो, कमसेकम झापा आन्दोलनबाट आएको मान्छे, दुखै गरेको मान्छे, 14 वर्ष जेल बसेको मान्छे, पक्का पनि यो परिवर्तनप्रति आत्मीयता होला, यसमा स्वामित्व होला भन्ने लाग्यो। तर उहाँले जतिखेर 62-63 जनआन्दोलन चल्दै थियो, 7 दल र माओवादी बिचमा 12 बुँदे सम्झौता भएर राजतन्त्र अन्त्य गर्ने आन्दोलन चल्दै थियो, गणतन्त्रको लागि सडकमा आवाज उठेको थियो, युवाहरूले सडकमा रगत बगाइरहेको थियो, त्यो बेला कि चाहिँ बैलगाडा चढेर अमेरिका जान सकिँदैन, त्यसैले गणतन्त्र नेपालमा सम्भव छैन भनेर भाषण गर्दै हुनुहुन्थ्यो। आज इतिहासले, तथ्यले, व्यवहारले त्यही पुष्टि गर्यो कि आज पनि केपी ओली त्यही बैलगाडे विचारमै हुनुहुने रहेछ र आज त्यही पुष्टि गर्नुभयो। हामीले भन्यौँ होइन, अमेरिका त पुगिसक्यो, संविधान त लेखिसक्यो, गणतन्त्र त स्थापना भइसक्यो, लोकतन्त्र स्थापना भइसक्यो, त्यसको गोठालो दिँदा के नै फरक पर्ला र भन्ने लाग्यो। यथार्थमा त्यो रहेन। आज गल्ती भयो, गल्ती भएको छ। हामी जनतासँग चाहिँ हामी गल्ती क्षमा माग्दै हामीले चाहिँ आत्मालोचना गर्दै फेरि हामी संविधान बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, यो परिवर्तनलाई चाहिँ बचाउनको लागि, उपलब्धिहरूलाई बचाउँदै फेरि हामी समाजवादतिर यो देशलाई लानको लागि हामी यो आन्दोलनमा छौँ, यो खबरदारीमा छौँ। उपस्थित मित्रहरू, खास गरी पूर्वका मित्रहरूले प्रशस्त विषयहरूमा पर्याप्त चर्चा गरिसक्नु भएको छ। रामकुमारीजीले अझ धेरै विषयमा यहाँ चर्चा गरिसक्नु भएको छ, म त्यसमा प्रवेश गर्न चाहँदैन। आज कहाँनिर संविधान मिच्यो, बौद्धिकहरूले भनिराख्नु भएको छ, कानुन व्यवसायहरूले भनिराख्नु भएको छ, कानुनविदहरूले भनिराख्नु भएको छ, संविधानविदहरूले भन्नुभएको छ, नागरिक समाजले, मिडियाले, सबैले संविधान मिच्यो। कहाँ मिच्यो भन्दा विगतमा हामीले संसदीय व्यवस्थाको प्रयोग गर्यौँ, अभ्यास गर्यौँ, भने जस्तो सफल भएन, विद्रोह भयो, आन्दोलन भयो, त्यसलाई परिमार्जन गर्ने कुरो भयो। शासकीय स्वरूपबारे पर्याप्त बहस भयो पहिलो र दोस्रो संविधान सभामा। तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको आवाज उठायो, प्रस्ताव गर्यो, जसले कार्यकारी बलियो पनि हुन्छ, राजनीतिक स्थायित्व पनि हुन्छ। तत्कालीन एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव अगाडि सारे, बलियो कार्यकारी स्थायी सरकार र स्थायी राजनीतिको स्थायित्वको लागि। अरू कयौँ पार्टीले अरू सारे, कङ्ग्रेसले चाहिँ संसदीय व्यवस्थाको प्रस्ताव अगाडि सारे र पछि सम्झौता हुँदा राजनीतिक स्थायित्व पनि ग्यारेन्टी हुने, कार्यकारी प्रमुख बलियो पनि हुने, तर फेरि हामी सबै पार्टीहरूको समझदारीमा एउटा समझदारी पनि हुने खालको शासकीय स्वरूपमा गयौँ। त्यो शासकीय स्वरूप भनेको परिमार्जित या सुधारिएको
संसदीय व्यवस्थामा गयो। विगत भन्दा के सुधार गर्यो भन्दा प्रधानमन्त्रीले चाहँदैमा संसद विघटन हुँदैन। पटक पटक विगत इतिहासमा 46-47 परिवर्तनपछि 4 पटक छोटो समयमा संसदको विघटन गरियो। अब यस्तो अवस्था नआओस्, एउटा स्थिर सरकार होस्, त्यो अनुसार चाहिँ व्यवस्था भयो। के व्यवस्था भयो भने एक पटक विश्वासको मत प्राप्त गरिसकेको प्रधानमन्त्री कम्तीमा पनि 2 वर्षसम्म त्यसमाथि अविश्वास प्रस्ताव ल्याइने छैन, संविधान व्यवस्था गरी। त्यसैगरी 1 वर्षमा 1 पटक मात्रै अविश्वासको प्रस्ताव लिइनेछ। त्यसो भन्दा 5 वर्ष कार्यकालमा 2 या 3 सरकार भन्दा बढी हुँदैन। विगत जस्तो 7-7 महिना 6-6 महिनामा सरकार परिवर्तन हुँदैन, राजनीति स्थायित्व हुन्छ भनेर ग्यारेन्टी गरियो र भनियो। हामीले सार्वजनिक चर्चा गर्दै आएका छौँ। संविधानको धारा 76(1) मा के भनियो भने निर्वाचनपछि निर्वाचित बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। यदि त्यसो भएन भने अर्को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलले समर्थन गरेको बहुमत प्राप्त गरेको दल नेता प्रधानमन्त्री हुन्छ, दोस्रो प्रधानमन्त्री। तेस्रो प्रधानमन्त्री यसो नहुँदा सबभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुन्छ, तेस्रो, जसले 30 दिनभित्र बहुमत देखाउनु पर्ने हुन्छ। यसरी 3 प्रकारका मन्त्री प्रधानमन्त्री हुन नसक्दाको अवस्थामा 275 जनाको प्रतिनिधि सभा छ। त्यसमध्येको 1 जना कुनै सदस्यले म बहुमत देखाउन सक्छु भनेर राष्ट्रपति समक्ष विश्वासयोग्य दाबी गरेमा त्यस्तो 1 सदस्यलाई पनि प्रधानमन्त्री बनाउने, 30 दिनभित्र बहुमत देखाउने बाटो त्यो संविधानमा बनाइएको छ। यसरी 4 प्रकारले प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था गरियो। एक पछि अर्को सम्भावना हुँदासम्म त्यो चाहिँ ढोका बन्द नगर्ने व्यवस्था गरियो। यसरी संसदले 2टा काम गर्छ, एउटा कानुन बनाउँछ, अर्को सरकार बनाउँछ। सरकार बनाउने चान्स हुँदासम्म संसदलाई, प्रतिनिधि सभालाई सरकार बनाउन दिने, प्रधानमन्त्रीको लागि चाहिँ अप्सन खाली राख्ने, खुला राख्ने व्यवस्था गरेका छौँ। जब सरकार दिन सक्दैन त्यो अवस्थामा, बाध्यात्मक अवस्थामा स्वतः त्यो संसद विघटन हुन्छ, प्रधानमन्त्रीले सिफारिस गर्नुपर्ने हुन्छ र त्यो 6 महिनाभित्र निर्वाचन हुन्छ अर्को संसदलाई, अर्को सरकारको लागि। यो व्यवस्था हो। त्यो बाहेक प्रधानमन्त्रीसँग कुनै पनि धारा उपधाराहरूमा संसद विघटनको विशेष अधिकार छैन। यो पनि विशेष अधिकार होइन, स्वतः सरकार बन्न नसक्दा निर्वाचनमा जाने व्यवस्था हो। यसरी चाहिँ संविधानमा स्पष्ट व्यवस्था, विगतका अनुभवहरू, अभ्यासहरू हेरेर हामी चाहिँ बलियो प्रधानमन्त्री, कार्यकारी र स्थिर राजनीति पनि सुनिश्चित गरेका हौँ। तर आज त्यही धाराको दुरुपयोग प्रधानमन्त्रीबाट भएको छ। हुँदै नभएको अधिकार प्रयोग गरे भनेको छ अन्तर्राष्ट्रिय अनुभवहरू। हामीले हेऱ्यौँ अन्तर्राष्ट्रिय अनुभव, अघि केही चर्चा भयो कि अन्तर्राष्ट्रिय अनुभव संसदीय व्यवस्थाको जननी भनेर बेलायतलाई हेरिन्छ। त्यहाँ म 2टा उदाहरण दिन चाहन्छु। त्यहाँ विगतमा संसद विघटन कार्यकारीले चाहँदा जहिले पनि हुने अवस्था हुन्थ्यो। त्यसले अस्थिरता हुने भयो, साधन स्रोत दुरुपयोग हुने भयो। जनताले 5 वर्षको लागि म्यान्डेट दिएको हुन्छ, तर बिचमा कार्यकारीले आफू पपुलर छ भने अर्को 5 वर्षको लागि सजिलोको लागि निर्वाचन गर्ने, साधन स्रोत दुरुपयोग गर्ने, जनताले दुःख पाउने अवस्था आयो र त्यसमा सुधार गरियो। र त्यहाँको संसदको ठाई कार्यविधि सम्बन्धी कानुन 2011 भर्खरै सन् 2011 मा जारी गरियो। त्यसमा भनियो संसद विघटन हुँदैन, संसद विघटन कार्यकारीले पाउँदैन, प्रधानमन्त्रीले पाउँदैन। त्यो हैरानीबाट पाठ सिकेर त्यो गरे र त्यसमा एउटै शर्त छ कि संसदको 2/3 सदस्यले यदि चाहिँ चुनावमा जाउँ भन्यो भने अर्को चुनावमा जान सक्छ, तर त्यो प्रधानमन्त्रीले मध्यावधि गर्न पाउँदैन भन्ने व्यवस्था छ। र त्यसो गर्दा पनि त्यो ऐनमा के व्यवस्था गरियो भने कार्यकारी कहिलेकाहीँ बदमास निस्किन सक्छ, चुनावको घोषणा भइसकेपछि निर्वाचन नगराउन सक्छ भनेर एउटा सेफ्टी भल्भ अथवा सेफ्टी नेटको रूपमा के राखियो भने चुनाव सुरु हुन्छ, तर अब निर्वाचन ग्यारेन्टी भइसकेछ। 25 दिन पछि, 25 दिन पहिले मात्रै संसद विघटन हुने व्यवस्था हो। त्यो विघटन हुँदैन, निर्वाचन प्रक्रिया सुरु हुन्छ, विघटन मतदानको 25 दिन अगाडि मात्रै हुन्छ। संसदीय व्यवस्थाको जननी भनिन्छ, त्यो ठाउँमा पनि यो सुधार गरिसकेका छ। हिजो प्रधानमन्त्री भाषण गर्दै हुनुहुन्थ्यो, बेलायतमा संविधान छैन, तर त्यहाँ चाहिँ नलेखिए पनि विघटन गर्ने अधिकार छ, जहिले पाउँछ तैले प्रधानमन्त्री विघटन गर्छ भन्दै हुनुहुन्थ्यो।
त्यो चाहिँ सत्यता छैन। सन् 2011मा यो सबै शिक्षाहरूबाट नयाँ व्यवस्था गरिसक्यो। तर चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले के गर्छ? दललाई मागिएको हुन्छ निर्वाचन, दलको लोकप्रियता हुन्छ। संसदीय व्यवस्था भनेको या परिमार्जित संसदीय व्यवस्था भनेको व्यक्तिको लागि निर्वाचन गरिँदैन। कुनै राष्ट्रपति या प्रधानमन्त्री कार्यकारी डाइरेक्ट इलेक्टेड हुने विषय होइन। मतदान निर्वाचन क्षेत्रबाट प्रतिनिधिहरू छानिँदै आउने, जसले प्रधानमन्त्री छान्ने व्यवस्था हामी देखेका छौँ। हामीले आफ्नै अभ्यास देखेका छौँ। त्यो पार्टीलाई दिएको महत्त्व व्यक्तिलाई दिएको हुँदैन। र बेलायतमै हामी देख्यौँ त्यहाँको चाहिँ ब्रेक्जिट बारेमा युरोपियन युनियनबाट चाहिँ बेलायत बाहिर निस्किनको लागि डेभिड क्यामरूनले प्रस्ताव गरे, संसदमा असफल भए। आफ्नै संसदमा बहुमत छ। त्यसपछि त्यहाँ उनले चाहिँ राजीनामा दिएर दलको अर्को नेतालाई प्रस्ताव गरे र उनी बहुमत प्राप्त दल नेता थिए, संसद विघटनतिर गएनन्। उनले राजीनामा दिए, असफल भए हाउसमा। दलले मलाई रुचाएन, विश्वास गर्न, अर्को दलको लागि बाटो खोले। उनले चाहिँ अर्को बाटो खोलेपछि त्यहाँ थेरेसा मे भन्ने अर्को व्यक्ति प्रधानमन्त्री आफ्नै दलबाट भयो। उनले फेरि ब्रेक्जिटको लागि चाहिँ पार्लियामेन्टमा भोटिङ गराए, फेरि असफल भए। उनले पनि बाटो खोलेर बोरिस जोन्सन आए। एउटै पार्टीको तेस्रो व्यक्ति प्रधानमन्त्री आए एउटै कार्यकालमा। संसदीय अभ्यास पुरै यस्तो छ। केपी ओलीजी यदि चाहिँ प्रधानमन्त्री चलाउन पार्टीले 5 वर्ष चलाउनुस् भनेर दिँदा पनि चलाउन नसक्ने, अयोग्य र मैदानबाट भाग्ने हो भने आफ्नो दललाई छोड्ने हो, आफ्नो पार्टीलाई छोड्ने हो। त्यो चाहिँ विश्वास, जनताको विश्वास भत्काउन अधिकार हुँदैन। लोकतान्त्रिक अभ्यास भनेको यो। आज उहाँ चाहिँ मलाई चाहिँ अप्ठ्यारो पार्यो, घेराबन्दी पार्यो। नेता भनेको को हो, के हो? नेता अप्ठ्यारोमा काम गर्ने व्यक्ति नेता हुन्छ। अप्ठ्याराहरूलाई मिलाउन सक्ने नेता हुन्छ। फरक मतहरूलाई सँगै लिएर जान सक्ने मान्छे नेता हुन्छ। त्यो अप्ठ्यारो आएपछि भागेर हिँड्ने, आफ्नो घर आफै भत्काएर आगो लगाएर हिँड्ने खालको मान्छे नेता हुँदैन। यसले पनि देखाउँछ केपी ओली नेता होइनन्। केपी ओली नेता होइनन् भन्ने यसले पनि तथ्यले पुष्टि गर्छ। र ओलीले के गर्नुभयो भन्दा आफ्नो घर भत्काएर हिँड्नुभयो कि मलाई घेरामा गरियो, मलाई अप्ठ्यारोमा पार्यो, यसो होइन। जे अभ्यासको कुरो गरिएको त्यो अभ्यास होइन। दिनु पर्थ्यो, म पार्टीमा सकेन, अर्को दल नेता छान्नुहोस्। र 51 सालमा यस्तै संसद विघटन गरियो भनिन्छ। तत्कालीन सरकार प्रमुख गिरिजाप्रसाद कोइरालाले उहाँले चाहिँ संसदमा सरकारको नीति कार्यक्रम पेश भएको थियो, त्यो पास गर्ने क्रममा दलले असफल गरिदियो। दलले सहयोग गरेन, हाउसमा असफल भयो। र त्यो चाहिँ पार्लियामेन्टले असहयोग गरिसकेपछि अब दलमा हाउसमा त असफल भयो, सरकार बहुमत थियो, बहुमत गुम्यो। त्यसपछि उहाँले के गर्नुभयो? आफ्नो दलमा आएर म प्रति विश्वास छैन, अर्को कोही दल नेता छान्नुहोस् भन्दा 2/3 सदस्य होइन, तपाईँप्रति विश्वास छ भनिसकेपछि हाउसले चाहिँ असहयोग गर्छ। नीति कार्यक्रम पास हुँदैन, नीति कार्यक्रम बिना सरकार चल्दैन, देश चल्दैन। यता हाउस आफ्नो दलमा आएर चाहिँ म अर्को विकल्प छान्नुहोस् भन्दा चाहिँ होइन, तपाईँप्रति विश्वास छ भन्छ बहुमतले। के गर्ने भन्दा मध्यावधि निर्वाचनमा त्यसमाथि चाहिँ प्रश्नहरू उठे। तर चाहिँ दलमा पनि विकल्प छैन, हाउसमा पनि विकल्प छैन भनेर त्यतिखेरको अदालतले व्याख्या गर्यो। जतिखेर कि प्रधानमन्त्रीलाई संसद विघटनको विशेष अधिकार थियो, त्यो अवस्थामा पनि संसदमा पनि टेस्ट, आफ्नो दलमा पनि टेस्ट गरेर त्यहाँ विकल्प नभएपछि संसद विघटन गरेको हाम्रै इतिहास छ। जबकि आज प्रधानमन्त्रीलाई संसद विघटन कुनै अधिकार नै छैन। त्यो अवस्थामा मैले चाहिँ घेरामा परेँ, मेरो अधिकार प्रयोग गरेँ। ममा निहित अधिकार प्रयोग गरे हो छैन। कुनै कार्यकारी अधिकार निहित छ भने जनतामा छ, संविधानले भन्छ, प्रधानमन्त्रीमा छैन। त्यसैले यो असंवैधानिक कदम हो, संविधानको उल्लङ्घन हो, यो स्वेच्छाचारिता हो, यो जनमतको अपमान हो। 5 वर्षको लागि पार्टीले पाएको जनमतको अपमान हो। हामीले यो भनेका छौँ। त्योभन्दा अगाडि बढेर निर्वाचन चाहिँ घोषणा भएको छ, हामीले मानेका छैनौँ। संसद विघटन संवैधानिक होइन, कानुनी होइन भनिरहेका छौँ। तर केपी ओली स्वयंले चाहिँ निर्वाचन भन्नुभएको छ। निर्वाचनलाई 90 दिन पनि बाँकी छैन। तर उहाँले के गर्नुभयो? 77 जिल्लामा भूमि आयोगहरू गठन गरेर अध्यक्षलाई सहसचिव लेभलको, सदस्य र विज्ञलाई उपसचिव लेभलको, कम्तीमा पनि 17 करोड खर्च हुँदो रहेछ। 70 करोडको चाहिँ अब चाहिँ खर्च हरेक महिना जसो खर्च गरेर अब कार्यकर्ताहरूलाई पोषण गर्ने कुरो। यसरी विचारले होइन, राजनीतिले होइन कि राज्य
शक्ति र राज्यको चाहिँ स्रोत साधन दोहन गरेर त्यसको मिसयुज गरेर चाहिँ कार्यकर्ताहरूलाई टिकाइराख्ने खालको प्रयत्न भएको छ। अहिले चाहिँ 120 वटा नगरहरूमा खास गरी हाइवे एरियामा सबै जिल्लामा जागिर खुवाउने अनि हाइवे एरियामा के गर्ने भन्दा चाहिँ त्यहाँनिर चाहिँ 35 दिने सूचना निकाले हामी जग्गा बाँड्छौँ भनेर मान्छेलाई फेरि भ्रममा पार्ने। यो 3 वर्ष पहिलेदेखि किन त्यो काम गरिएन थाहा छ कि चाहिँ अब चाहिँ त्यो काम गर्ने कुनै चाहिँ इच्छा थिएन, जाँगर थिएन। तर अहिले निर्वाचनको मुखमा आएर केही न केही भ्रम दिनु पर्थ्यो, त्यो त्यतातिर चाहिँ लागिराख्नु भएको छ। त्यसैले हामीले खबरदारी गरिराखेका छौँ कि हामी त यो मध्यावधि सम्भवै छैन, कानुनमै छैन, अर्कोतिर चाहिँ यो गर्नको लागि गरिएको पनि होइन, साथै चाहिँ यो चाहिँ संसद विघटन पनि होइन। तर आफैले निर्वाचन घोषणा गर्ने, आफैले यो चाहिँ यस्ता कामहरू गर्ने, यो राज्यको स्रोत साधनको दुरुपयोग हो, कानुनको उल्लङ्घन हो। यस प्रकारका कामहरू रोकिनुपर्छ भनेका छौँ। त्यति मात्र होइन कि 45 जना कि संवैधानिक निकायका प्रमुखहरू सदस्यहरू नियुक्त गरियो। संविधानको धारा 292ले के भन्छ भने संवैधानिक परिषदबाट नियुक्त भएका व्यक्तिहरू संसदीय सुनवाई हुनुपर्ने हुन्छ भन्छ। संवैधानिक परिषदले कसलाई नियुक्ति गर्छ भने प्रधान न्यायाधीशलाई, सर्वोच्च अदालतको न्यायाधीशलाई, राजदूतहरूलाई, महालेखा परीक्षकलाई, त्यसै गरी संवैधानिक निकायका प्रमुख र सदस्यहरूको नियुक्ति गर्छ। त्यसरी नियुक्ति सिफारिस गरिएका व्यक्तिहरू संसदीय सुनवाईमा गएर त्यहाँबाट ओके भइसकेपछि बल्ल नियुक्त हुन योग्य हुन्छ। त्यसै गरी उपधारा 2ले के भन्छ भने यसरी नियुक्तहरू संसदीय समितिमा सुनवाई हुन्छ। त्यो समिति प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त कमिटी हुनेछ भन्छ। 15 सदस्यीय समिति सुनवाई समितिले सुनवाई गर्ने कुरो गर्छ। के मतलब छैन? नियुक्ति भइसके संवैधानिक अङ्गहरू अख्तियार होला, लोकसेवा होला, निर्वाचन आयोग होला, त्यसले चाहिँ एउटा मर्यादामा रहेर निष्पक्ष ढङ्गले, स्वच्छ ढङ्गले, व्यावसायिक ढङ्गले काम गर्ने निकायहरू संविधान मिचेर नियुक्त गरिन्छन्। काम कसरी हुन्छ होला? अनि बाहिर हौवा फैलाइन्छ कि यहाँ चाहिँ अर्को समूहमा लागेका मान्छेहरू 1-1.5 महिनापछि के हुन्छ तर्साउने गरिन्छ। अझ पार्टीका प्रवक्ता, सरकारको एउटा वरिष्ठ मन्त्रीले के चाहिँ धम्की दिने गरिन्छ भने त्यो धुलो लागेका फाइलहरू हामी छिटै टकटक्याउँछौँ अरे। मित्र, कि त्यस्ता धुलो लागेका फाइल तपाईँहरूका बढी छन्? ओम्नी काण्डका फाइल टकटक्याउनुहोस्, यति काण्डका के अरे फाइलहरू टकटक्याउनुहोस्। त्यो अरूका फाइल होइन, अरूलाई धम्की दिन जरुरी छैन। तपाईँहरूकै मान्छेहरूका, तपाईँहरूका आफ्नै कुकृत्यका, भ्रष्टाचारका फाइलहरू त्यहाँ छन्। त्यो धुलो टकटक्याएर काम सुरु गर्नुहोस्, जनताले स्वागत गर्छ। होइन भने त्यो धम्की दिएर कोही मान्छे डराउँदैन। राजनैतिक धम्की दिएर, तर्साएर, राज्य सत्ताको धम्की दिएर, राज्य शक्तिको धम्की दिएर कोही डराउँदैन। युद्ध लडेर आएका, क्रान्तिबाट आएका, जेल सहेर आएका, विभिन्न खालको चाहिँ निरङ्कुशताको विरुद्ध लडेर आएका नेता कार्यकर्ताहरू यो आन्दोलनमा रहेका छन्। त्यो केपी गुट या रामबहादुर थापा गुटको चाहिँ धम्कीमा कोही डराउनेवाला छैन। हामी डराएका छैनौँ। खबरदार, कसैलाई धम्की नदियो। मैले सुन्दैछु जिल्लाका प्रतिनिधिहरू पनि धम्की दिन्छन् रे। लज्जास्पद कुरो हो। हिजो जसले बोक्यो, जसले चुनावमा अरूमा दुःख कष्ट गरेर नखाएर सहयोग गरेर निर्वाचित गर्यो, त्यस्ता व्यक्तिहरूलाई आज धम्की दिइन्छ रे जिल्लामा पनि। त्यही हो तरिका, लोकतान्त्रिक नेतृत्व तरिका यही हो। धम्की दिने, फोन गरे यो गरिन्छ, त्यो गरिन्छ, नत्र के हुन्छ? केही पनि हुँदैन। के गर्छ त्यस्ता शासकहरूले? के गर्छ त्यस्ता? हिजो धम्की दिनेहरू कहाँ पुगे? त्यसैले म ओलीजीलाई, रामबहादुर थापाजीलाई या जिल्लाका प्रतिनिधिहरूलाई म सचेत गराउन चाहन्छु। आज केही प्रहरी सेनाको घेरामा बसेर केही चाहिँ राजा महाराजाको जस्तो अभिनय गरेर कोही पनि शक्तिशाली हुँदैन। यो लोकतान्त्रिक व्यवस्था हो, यो जनताले लडेर ल्याएको व्यवस्था हो। 7 दशक लामो लडाइँबाट स्थापित भएको व्यवस्था र समाज हो। मान्छे शिक्षित छ, प्रशिक्षित छ, दुनियाँ बुझेको छ। केही मान्छेले धम्की दिएर त्यो चल्दैन। हिजो ज्ञानेन्द्र शाहले लाखौँ मान्छे जम्मा गरेर कहिले पूर्व कहिले पश्चिम, महाराज यस्तो भयो त्यसो भयो, बुझे सुने भन्दै हिँडेको
आज त्यो महाराज कहाँ सुनिरहेछ, कहाँ बुझिरहेछ, कहाँ गयो तिनी मान्छेहरू? त्यसैले ओलीजी, रामबहादुर थापाजी, यहाँका किसानजी, आज राज्य शक्तिको धम्की नदिनुहोस्। अघि पछि लागेका त्यो राज्यकै शक्ति हो, राज्यको वर्दी, राज्यको तपाईँहरूका नोकर होइनन्। भोलि आन्दोलन सफल हुँदा जनताले घिसारेर सडकमा लटार्दा कसले सुरक्षा गर्छ? ख्याल गर्नु। लोकतन्त्र बच्यो भने हरेक नागरिक, हरेक नेताको जीव धनको सुरक्षा हुन्छ। जस्तो सुकै अवस्थामा त्यही सेना, त्यही प्रहरी, त्यही सुरक्षाकर्मी बचाउँछ। लोकतन्त्र बच्यो भने, होइन भने शक्तिको खेल गर्दा त्यसका शासकहरू, ओली जस्ता, रामबहादुर थापा, किसान जस्ता शासकहरू यो गल्लीमा लतारिन्छन्, पछारिन्छन्, कसैले हेर्दैन। कति शासकहरू लतारे, कति शासकहरू मारिए, कति शासकहरू कहाँ पुगे हामीले देखेका छौँ इतिहास। त्यस्तो चाहिँ एकछिन त्यो कुर्सी देखेर, शक्ति देखेर, अहिले चाहिँ सुरक्षाकर्मी देखेर धाक लाउने होइन। अन्ततः लोकतन्त्रमा जनतामा जानुपर्छ। जनतामा के लिएर जाने? विचार लिएर जाने। विचार लिएर आउनुहोस्। मार्क्सवाद लेनिनबाट हाम्रो निर्देशक सिद्धान्त भनेका छौँ, त्योभन्दा राम्रो के हो? जनताको जनवाद, जसबाट हामी समाजवादमा जान्छौँ भनेका छौँ, त्योभन्दा राम्रो के हो? जनताको मन जित्ने। हामीले भनेका छौँ पार्टी विधि पद्धतिबाट चलाउने, एक व्यक्तिले होइन, विधि पद्धतिबाट चलाउने। र हामीले आज पनि भनेका छौँ, र आज म सबै युवा साथीहरूलाई, सबै जनमुक्ति संगठन साथीलाई भन्न चाहन्छु कि हामी ओलीको जस्तो पार्टी चलाउने होइन। आज हिजो चाहिँ जनताको बहुदलीय जनवादको विचार अनुसार, राजनीतिक कार्यक्रम अनुसार 15 वर्ष नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व गरे कमरेड माधव कुमार नेपाल, जो यो पार्टीमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ जनआधारित पार्टी, विशाल पार्टी निर्माण गर्नुभयो। शान्तिपूर्ण सङ्घर्षबाट, प्रतिस्पर्धाबाट। 51 सालको लोकप्रिय सरकारको महासचिव, त्यतिखेर पार्टी महासचिव उहाँ नै हुनुहुन्थ्यो। त्यसै एमाले भनेको को? माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू हुन्, मूलधार। आज यहाँ हुनुहुन्छ उहाँहरू। कमरेड प्रचण्ड जसले जनयुद्धको नेतृत्व गर्नुभयो, यहाँ सबै प्रकारका उत्पीडित वर्ग, जाति, समुदायको नेतृत्व गर्नुभयो, शान्ति प्रक्रिया र संविधानको नेतृत्व गर्नुभयो। उहाँसँगै नारायण काजी श्रेष्ठ लगायतका नेताहरू हुनुहुन्छ। मूलधार को? माओवादी आन्दोलन कमरेड प्रचण्ड हो। त्यसो गरेर दुईटा अध्यक्षहरू माओवादी, एमालेको मूलधार जो आधिकारिक नेताहरू यहाँ हुनुहुन्छ। त्यसै त्यस अर्थमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधार यो हो। जहाँ माधव नेपाल, जहाँ प्रचण्ड रहनु भएको छ, यही हो आधिकारिक र मूलधार। कसैले अरू कुरा तर्क गर्नै पर्दैन। 10औं वर्ष 20औं वर्ष नेतृत्व गर्ने नेता दुःख गरेर निर्माण गरेको आन्दोलन अरूले दाबी गरेर हुन्छ। त्यस अर्थमा उपस्थित मित्रहरू, यसरी हेर्दा चाहिँ अब उहाँहरूलाई म च्यालेन्ज गर्छु, विचार लिएर, उहाँहरूभन्दा राम्रो विचार लिएर आउनुहोस्, उहाँहरूभन्दा राम्रो नेतृत्व क्षमता देखाउनुहोस्, उहाँहरूभन्दा धेरै जनताको मन जित्नुहोस्, कार्यकर्ताको मन जित्नुहोस्। हामी त्यो अवस्थामा मान्न तयार छौँ। तर अर्कोले बनाएको घर कब्जा गर्ने, अर्काले बनाएको आन्दोलन कब्जा गर्ने मुङ भनेर चाहिँ त्यो पाइँदैन। कसैलाई लान्छित गरेर, कसैलाई चाहिँ केही तर्कहरू गरेर त्यो सम्भव हुँदैन। हो, केपी ओली, रामबहादुर थापाहरू अरू पनि आन्दोलनबाट आउनुभएको हो, हामीले सम्मान गरेका छौँ त्यो हदसम्म। तर आज संविधान मिच्ने, निरङ्कुशतातिर जाने, जनमतलाई अपमान गर्ने, पार्टी एकता भत्काएर अलग समूह गुट बनाएर हिँड्ने कुरा हामी स्वीकार गर्न सक्दैनौँ। हामी यो कुरा अस्वीकार गर्छौँ। पार्टी एकता बचाउँछौँ। मूलधारको पार्टी, एकीकृत पार्टी र एउटा कम्युनिस्ट आन्दोलनको मूल प्रवाह निर्माण गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। मैले कुरा गर्दै थिएँ कि हामी कमरेड प्रचण्ड, कमरेड माधव नेपाललाई नचिन्ने कार्यकर्ताहरू हुन सक्छौँ। हामी उहाँहरूले नचिने पनि, हामी उहाँसँग नचिन्ने पनि, हामी उहाँहरूसँग सम्पर्कै नभए पनि यस्तो पार्टी बनाउँछौँ जो यो आन्दोलनमा आएपछि उसको आफ्नो क्षमता अनुसार, योग्यता अनुसार, क्रियाशीलता अनुसार जिम्मा पाउने, जिम्मेवारी पाउने काम गर्ने यस्तो वातावरण बनाउँछ। त्यस्तो जनवादी, त्यस्तो लोकतान्त्रिक पार्टी बनाउँछौँ, विधि सम्मत पार्टी बनाउँछौँ भनेका छौँ। त्यो बनाउन सकिएन भने अन्ततः फेरि केपी ओलीकै बाटोमा जान्छौँ हामी। उपस्थित मित्रहरू, त्यसै गरी कुनै राजकीय जिम्मा पाउनलाई, कुनै ठाउँमा टिकट पाउन, कुनै अध्यक्ष, उपाध्यक्ष, सांसद, मन्त्री हुनको लागि प्रचण्ड या माधव नेपालले चिन्ने, मन पराउने, त्यहाँ टच भएको या बा, यस्तो दाई, यस्तो साइनो नहुना पनि आफ्नो योग्यता, क्षमता, योगदानले जिम्मा पाउने खालको हामी पार्टी बनाउँछौँ, विधि बनाउँछौँ भनेर हामी लागेका छौँ। त्यो बनाउँछौँ, त्यो हाम्रो प्रतिबद्धता हो। यसमा प्रतिस्पर्धा गरौँ, हामी गर्न तयार छौँ। उपस्थित मित्रहरू, यस अर्थमा हामी एउटा विधि सम्मत, विचार आधारित पार्टी निर्माण गर्ने र जनताको सेवा गर्न प्रतिस्पर्धा गरौँ। हामी त्यसको लागि तयार छौँ।
हामीले भन्यौँ 5 वर्षको घोषणापत्रमा कि हामी 5 वर्षमा एउटा विकासशील खालको चाहिँ देशमा अथवा मध्यम अर्थतन्त्र भएको देशमा हामी त्यहाँ चाहिँ प्रमोट गर्छौँ या अपग्रेड गर्छौँ देशलाई भनेका थियौँ। हामीले चाहिँ के अरे हामी विद्युततिरको कुरा गरेका थियौँ, हामी सडकको कुरा गरेका, रेलवेको कुरा गरेका थियौँ, नहर निर्माणका कुरा गरेका थियौँ, विकासका पूर्वाधारका कामहरू गरेका। त्यसमा प्रतिस्पर्धा गरौँ, त्यो राम्रो गरेर देखाउनुहोस्, हामी त्यो स्वीकार गर्न तयार छ। तर त्यसमा प्रतिस्पर्धा छैन। राज्य शक्ति दोहन गर्ने, राज्य स्रोत दोहन गर्ने, राज्य शक्ति कब्जा गर्ने र विरोधीहरूमाथि चाहिँ दमन गर्ने, आफूभित्र मत नमिल्नेलाई दमन गर्ने, किनारा लगाउने खाले जो सोचियो त्यो मतभेद हो, त्यहाँनिर हो नमिलेको कुरो। उपस्थित मित्रहरू, हामी संसद पुनर्स्थापनापछि के गर्छौँ भन्दा हामी यही कामहरू, जो बाँकी कामहरू, हिजो प्रतिबद्धता गरेका कामहरू हामी गर्छौँ। हामीले भनेका छौँ, हाम्रो संविधानले भन्छ शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सुरक्षा यो कुरोहरू जनताका मौलिक अधिकार हुन्, मौलिक हक हुन्। यो कुरो हरेक व्यक्तिका एउटा घर हुनुपर्ने, न्यूनतम स्वास्थ्य उपचार, आधारभूत शिक्षा पाउने, काम गरेर खान्छ भन्दा रोजगारी पाउने युवाहरूले त्यो खालको हामी अवस्था सिर्जना गर्छौँ भन्यो। त्यो सामाजिक न्यायको कुरो, जसले धनी र गरिब बीचको खाल्डो कम गर्दै गर्दै जान्छ। शक्तिहरूले व्यापार गर्छ, बिजनेस गर्छ, त्यसमा कुनै रोकावट छैन। र त्यसबाट आएको ट्याक्सबाट, करबाट, राज्यले कर लिन्छ, त्यो करबाट बाटो बन्छ, बिजुली बन्छ, खानेपानी बन्छ, सडक, अन्य कुरो बन्छ, त्यो पूर्वाधारहरू बन्छ। त्यो पूर्वाधारहरू जनताले उपयोग गर्छ या भोलि उद्यम व्यवसाय गर्नको लागि त्यो पूर्वाधार प्रयोग हुन्छ। फेरि नयाँ उद्योग बन्छ, फेरि नयाँ व्यवसाय बन्छ, एउटा राष्ट्रिय विशाल राष्ट्रिय पुँजी निर्माण हुन्छ, राष्ट्रिय अर्थतन्त्र निर्माण हुन्छ, राष्ट्रिय आत्मनिर्भरता हुन्छ। 50 लाख युवाहरू विदेशीहरू छ, युवाहरूले बिस्तारै देशभित्रै परिवारसँग बसेर रोजगारी गर्ने अवस्था बन्छ र देश समृद्धितिर जान्छ। गर्नुपर्ने काम यो हो, हामीले प्रतिबद्धता गरेको कुरा यो हो। यो काम गरौँ, त्यो काम गरौँ। त्यसो गर्दा कम्युनिस्ट पार्टी लोकप्रिय हुन्छ, फेरि जनमत पाउँछ, फेरि अर्को निर्वाचनमा अर्को प्रतिबद्धताहरू गर्छौँ हामी। विक्रम सम्मत 2000 सम्म अथवा के अरे 2100 त्यो भनेको 25 वर्षमा एउटा विकसित देशको स्तरमा नेपाल पुर्याउँछौँ, त्यसको लागि काम गर्छौँ भनेका छौँ हामी। त्यो प्रतिबद्धता काम गरौँ बरु। त्यसको लागि पाएको जनमत हो, करिब 2/3 जनमत त्यसको लागि पाएको। तर ओलीले त्यसलाई भत्काएर अर्कोतिर हिँड्नुभयो। दुःखको कुरो यो हो, हामीले विरोध गरेको कुरो यो हो। व्यक्ति ओलीसँग हाम्रो कुनै विरोध छैन, हाम्रो कुनै दुश्मनी छैन व्यक्ति ओलीसँग, तर प्रवृत्ति ओलीसँग हाम्रो दुश्मनी अथवा हाम्रो विरोध, हाम्रो त्यसको चाहिँ अब्जेक्सन हाम्रो त्यसमा उपस्थित मित्रहरू। त्यसैले हामी एउटा विचार आधारित पार्टी निर्माण गर्ने, विधि आधारित पार्टी निर्माण गर्ने, जनताको सेवा गर्ने पार्टी निर्माण गर्ने हाम्रो प्रतिबद्धता यो हो। र हामीले आज रामबहादुर थापा बादलजी मसँगै झन्डै 3 वर्ष क्याबिनेटमा बस्नु, एक दिन क्याबिनेटमा बोल्नु भएन, अचम्म। अनि हाम्रो चाहिँ के अरे योगेश भट्टराईजी हामीसँगै क्याबिनेटमा थियौँ। के हो यो बादल दाइ त खालि गर्जिँदा पनि नगर्जिने, बादल भनेको त गर्जिन्छ, के अरे बिजुली चम्किन्छ, पानी पार्छ, अनि असिना पार्छ। यो त के अरे भैँसीमा के अरे गोठमा बाँधेको भैँसी चाहिँ खालि कुँडो खाने अनि बस सुत्ने मात्रै भनेर भन्नुहुन्थ्यो हामी सँगै हुँदा। अस्तिमा ताप्लेजुङ पुगेर भाषण गर्नुहुन्छ, बादल त नगर्जिने बादल, असिना नपार्ने, पानी नपार्ने बादल, खालि चाहिँ खाल भैँसी जस्तै खाल मात्रै बस्ने बादल भएछ भनेर चाहिँ भाषण गर्नुभएको रहेछ। तर अझै चाहिँ खालबाट उठेर ठुल्ठुला कुरा गर्न लाग्नु भएको छ। अस्ति चाहिँ हामी 22 गते आम हडतालमा, बाध्यतावश आम हडतालमा थियौँ। ल त्यो भेटेपछि प्रचण्डलाई उठाएर ल्याउनु भन्नुहोस्। अनि हिजो त अझ भएन चाहिँ त्यो मांसाहारी आन्दोलन गर्नेहरूलाई चिडियाखानामा थुनिन्छ। उहाँ अलिकति के अरे चाहिँ सिक्वेन्स नमिले जस्तो लागेको छ। अनि चाहिँ अस्ति चाहिँ प्रचण्ड कमरेड, अध्यक्ष प्रचण्ड कमरेडले भन्दै हुन्थ्यो, त्यहाँ ओलीजीको बैठकमा गएर यो प्रतिगामीहरू, प्रतिगमनकारीहरू, यो चाहिँ अस्थिरतावादीहरू, संविधान नीतिहरूलाई ठिक गर्नु छ भन्दै हुनुहुन्थ्यो। हिजोको जुलुसमा पनि तेस्रो जनआन्दोलन सुरु भन्दै हुनुहुन्थ्यो। शासकहरूले, सत्तामा बसेहरूले गर्ने आन्दोलन गर्छ। अनि अध्यक्ष प्रचण्डले भन्नु, बादलजीले यता आएर भाषण गर्न तयार गर्नु, उता गएर झुक्केर उता गर्नुभएको छ भन्नु, कुनै दिन यता आएर यतै गर्नुहुन्छ भन्नुहुन्थ्यो। त्यस्तो असङ्गति त्यस्तो हुन्छ। मान्छेको दिमागमा एउटा छ, व्यवहारमा अर्को छ, आफैलाई पनि अपराध बोध भइरहेछ, यो बेठिक गर्दैछौँ भन्ने कुरो। के तेस्रो जनआन्दोलन? हामी चाहिँ यो संविधान बचाउन तेस्रो जनआन्दोलन गर्दैछौँ बरु, त्यसको तयारी हुँदैछ।
अनि उहाँले चाहिँ अनि हामी जसले चाहिँ चलिरहेको सरकार संसद भत्काएर अस्थिरता अनि हामी अस्थिरता कसरी अस्थिरता रोक्ने खुरुक्क लाएर प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना गरेर पार्टीलाई एकरूप चलाएर सरकार राम्रो चलाएर त स्थिरता कायम गरेको आफ्नो हातमा भएको चिज छोडेर अनि हामीलाई आरोप लगाउनु त गजबको कुरो छ यस्तो। अनि उहाँले चाहिँ अब चिडियाखानामा थुन्ने कुरो गर्नुहुन्छ, असङ्गत कुरो गर्नुहुन्छ। राज्यका बसेका मान्छे जब धम्की दिन सुरु गर्छन् के हुन्छ? अघि रामकुमारीजी भन्दै हुनुहुन्थ्यो त्यहाँ ठ्याक्कै त्यस्तै हुन्छ। जब शासक डराउँछन् त्यसै गर्छन्। राज्यले के गर्ने हामीलाई अचम्म लागेको छ। संविधान लिचियो, नागरिकले आन्दोलन गरेको छ, गैर कानुनी काम भयो, पार्टीहरूले आन्दोलन गरेको छ, अनि चाहिँ असंवैधानिक नियुक्तिहरू भयो चाहिँ मिडियाले विरोध गरेको छ। किन भन्दा चाहिँ सत्ताको विपक्षमा हुने, सडकमा हुने, पावरमा नहुनेहरूले मिडियाबाट विरोध गर्छ, सडकबाट विरोध गर्छ, आवाज उठाउँछ। यो हो लोकतन्त्र भने। सडकमा आएर आमसभा जुलुसहरू मिडिया गएर चाहिँ विरोध गर्ने कुरो हो। त्यो कुरो चाहिँ लोकतन्त्र, दुनियाँभरिको लोकतन्त्रले शान्तिपूर्ण सङ्घर्षलाई स्वीकार गर्छ। यो नै उन्नत लोकतन्त्र हो। आफ्नो अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, विरोधको स्वतन्त्रता हो। राज्यलाई खबरदारी गर्ने नागरिकको सर्वोच्च अधिकार या विधि हो। तर अब ओलीजी चाहिँ जुलुस गर्दै हिँड्नु चाहिँ गजबको कुरो छ। र हामीले भनेका छौँ यो पञ्च र्याली हो। किन पञ्च र्याली? पञ्चहरूले त्यसै गर्थे। सरकारले के गर्नु पर्थ्यो? सरकारले के गर्नु पर्थ्यो? महँगी बढेको छ, महँगी नियन्त्रण गर्यो, अनि वाइ हुन्छ, जुलुसै गर्नु पर्दैन थियो। सडकमा त्यो धुलो खान आउनै पर्दैन थियो प्रधानमन्त्रीलाई। अब हिजो मात्रै 17 वर्षीय किशोरी बलात्कार हत्या गरिएको छ। त्यस अगाडि निर्मला पन्तदेखि दर्जनौं युवतीहरूको बलात्कारपछि हत्या भएको छ। त्यो सबै बलात्कारीहरूलाई कारवाही गर्नुहोस्। केपी ओली र चाहिँ रामबहादुर थापालाई जनताले, आमाहरूले, बुवाहरू जम्मा भएर अभिनन्दन गर्छन्, रथ यात्रा गर्छन्। तर चाहिँ त्यो आम सभा गरेर त्यो चाहिँ नारायण नीति अगाडि त्यो जुलुस गाई जात्रा देखेर केही पनि हुँदैन। सत्तामा बसेको, शासन बसेको काम गर्ने हो, काम गर्ने हो। कयौं चाहिँ कूटनीतिक सम्बन्ध, असमान सन्धि सम्बन्ध खारेज गरेर चाहिँ एउटा काम गर्नुहोस्, ठुलो राष्ट्रवादी छवि बन्छ, देशभक्तको छवि बन्छ। के भाषणै गर्दै हिँड्नु पर्दैन। सत्ता भएकाहरूले युवाहरूलाई 10,000, 20,000, 30,000 रोजगारी खोल्नुहोस्। युवाहरू जति सबै लामबद्ध लागिहाल्छ त किन धम्की दिनु पर्यो? फोन गरेर खबरदार यता प्रचण्ड माधवतिर जाला कि भनेर चाहिँ फर्काउनु किन पर्छ? मान्छे फर्काउनै पर्दैन। राम्रो अरू सामाजिक सुधारका कामहरू, भ्रष्टाचारका चाहिँ ठुला घटनाहरू भएर त्यो सब रोक्नुहोस्। जनताले चाहिँ अभिनन्दन गर्छ, सुशासन हो। त्यो चाहिँ कुनै अफिसमा जाँदा खुरुखुरु जनता काम हुने वातावरण बनाउनुहोस्। वाइ गर्छ, आफै समर्थन गर्छ, विरोधी आफै सुकेर जान्छ। गाली गर्नै पर्दैन। त्यो के दुईटा नत बोल, के भेट्नु कुहिएका के फर्सी किन भनिराख्नु पर्यो? आफै सुधिन्छन्, आफै फुग्लिन्छ त्यो राम्रो काम गर्यो भने। तर हाम्रा ओलीजीहरू, रामबहादुरजीहरू त आम सभा किनभने फुर्सदै छैन। त्यो प्रधानमन्त्री र मन्त्रीले कतिखेर काम गर्ने हो, के त जुलुस निकाल्नै ठिकै छ भन्दा अब यो हो के भन्दा राज्यको शक्ति प्रयोग गर्ने, त्यो कर्मचारी, सुरक्षाकर्मी, युवा, अरू पैसा प्रयोग गरेर अस्ति त त्यो चाहिँ बाइक र्यालीमा चाहिँ बाहिर सार्वजनिक भइसकेको छ। त्यो चाहिँ के अरे म्यासेज कि चाहिँ 5 जना पठाएको जम्मा 5,000 पाइयो। रेट चाहिँ एक मोटरसाइकलको 2,000 रहेछ, 5वटा मात्रेको 5,000 आयो भनेर गुनासो गर्ने। होइन, तिमीले त 5 मात्रै ल्याएको हो नि, 5,000 भनेर अर्कोले गरेको चाहिँ कन्भर्सेसन मिडियामा आइसक्यो। त्यो संवाद भन्दा त 2,000 तिरेर त्यो पठाउ, टुटल लगायतका काठमाडौँमा चाहिँ पाइन्छ नि आजभोलि त 2,000 तिरे 1,000 कहाँ पुग्ने गन्तव्यमा त्यो सबै मोटरसाइकल ल्याएर मोटरसाइकल र्याली गर्ने। पैसा दिएर र्याली, मोटरसाइकल र्याली पैसा दिएर त्यो जनता देखाएर शासक कहाँ पुग्छ? तरिका यो हो। हिजो पञ्चहरूले त्यही गरे, ठुला जुलुस गरे, मरिच मानव अन्त सिद्धे। ज्ञानेन्द्र साहबको लाखौँको बुझे सुनेवाला जुलुस सिद्धियो। त्यसरी यो बाटोमा नलाग्नुहोस्, मती सुधार्नुहोस्। हाम्रो सुझाव छ। होइन भने जसरी अरू तानाशाहहरू, जसरी निरङ्कुशहरू पछाडिए त्यसरी नै पछाडिनुहुन्छ। हामी यो सतर्क बनाउन चाहन्छौँ। उपस्थित मित्रहरू, त्यसैले चाहिँ हामी यो चाहिँ संविधानको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न हामी यो सडकमा छौँ। र आज हामी यो चाहिँ उसमा दमौली यो नगरमा उभिएर भाषण गरिराख्दा मैले नेपाली काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलसँग एउटा मञ्चमा थियौँ अस्ति। उहाँले चाहिँ यो असंवैधानिक कदम हो,
यो अलोकतान्त्रिक हो भनेर र नेपाली कङ्ग्रेसलाई अहिले चुनावमा जाँदा फाइदा हुन्छ होला, तर हामी त्यसरी फाइदा हेरेका छैन, लोकतन्त्र हेरेका छौँ भन्नुभयो। म उहाँको भनाइलाई सम्मान गर्छु र म यो भनाइ नेपाली काङ्ग्रेसको भनाइ होस्, आधिकारिक लाइन होस्, यो कुनै अहिले कम्युनिस्टहरू फुटे चुनाव जितिन्छ जस्तै लागेको छ भने आज बाछा खाने बाघले भोलि आमा पनि खान्छ, भोलि कङ्ग्रेसलाई पनि यही प्रवृत्तिले खान्छ, ख्याल गर्नुहोस्। त्यसैले यो धार, यो लाइन नेपाली कङ्ग्रेसको बनोस्। आज माधव र प्रचण्डले गरेको चिन्ता आफ्नो चिन्ता होइन, लोकतन्त्रको चिन्ता हो। यो लोकतन्त्र बचाउने कङ्ग्रेसको पनि चिन्ता हो। यस अर्थमा कङ्ग्रेस, जनता समाजवादीहरू, अरू सबै लोकतन्त्रवादीहरू अब एक ठाउँमा उभिएर हामी संयुक्त आन्दोलन गर्नुपर्ने, संयुक्त आवाज उठाउनु पर्ने र छिटोभन्दा छिटो संविधानलाई फेरि ट्र्याकमा ल्याउने, लोकतन्त्रमा आफ्नो लोकतन्त्रलाई बाटोमा ल्याउने, देशलाई एउटा स्थिरतातिर, देशलाई समृद्धितिर लाने संयुक्त प्रयत्न गरौँ। म यो मञ्चबाट यो पनि अपिल गर्न चाहन्छु। अन्तमा म चाहिँ यहाँको सबै जनमुरी सङ्गठन पेसाकर्मी साथीहरूले यो चाहिँ पर्याप्त समय दिएर यो चाहिँ हामीलाई आमन्त्रण गर्नुभयो, हामीलाई सुन्नुभयो र यही उत्साहका साथ आगामी 28 गतेको सभा काठमाडौँ